अस्पतालमा भइराखेको छ, यो 75,000 चाहिँ हामी अहिले हस्तान्तरण गरौँ। हामी हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हस् हजुर, सर्वप्रथम त उमा मेन सपरिवार सबैलाई धेरै धेरै धन्यवाद। यो लुगा अहिलेको जाडोमा लाउने अलिकति पारुवाङको लागि, पारुवाङको लागि हजुर, पारुवाङको लागि एक सेट लुगा चाहिँ हजुर। यो दसैँ सबैको लागि दसैँ आइराखेको छ, कतिजना दुःखी पीडितको लागि चाहिँ दसैँ दशा नै बनिराखेको छ कि उहाँले चाहिँ प्रत्येक दुःखी पीडितलाई भेट्नको साथै आर्थिक साथै यो दसैँको स्पेसल उपहार पनि लिएर आउनु भएको छ र यो हङकङबाट उहाँले लिएर आउनु भएको छ हजुर। बाबु ए छाने ए छाने लिनुहोस् है, ठिकै हुने रहेछ। दुःख आउँछ, रोग आउँछ, बिमार आउँछ, यस्तै हो न सामान्य कुरा। तर कसै कसैलाई चाहिँ यो पीडा चाहिँ मेरै हो, मेरै परिवारको सदस्यहरूलाई परेको हो भन्ने कसै कसैमा त्यो महसुस हुन्छ र त्यही महसुस गर्ने मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ उमा राई दिदी। अहिले हाम्रो साथमा हुनुहुन्छ कोविला धामीको लागि भनेर उहाँले अहिले 31,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो रकम हस्तान्तरण गर्दैछौँ हजुर। तपाईँलाई स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभ होस् है। अलिकति पैसा भए पनि यसो होइन थप थाप केही हुन्छ मलम जस्तै। अनि यो चाहिँ तपाईँलाई दसैँको केही होइन, म त तपाईँलाई त हस्पिटल हुनुहुन्छ भनेर यसो बस्दाखेरि अब त्यो के अरे उस गर्दा लाउन भनेर ल्याइदिएको थिएँ हस्पिटल, म गाउन ल्याइदिएछु लाउनुहोस् है नानी। अनि यो चाहिँ मेरो नानी र बाबुलाई नानीहरू दुईवटा छोरीहरूलाई अलिकति मिठाई खाने मिठाई मिठाईको लागि नानी मिठाई खानुहोस् ल 1,000 है। यो चाहिँ नमस्ते नमस्ते नमस्ते, तपाईँको नाम के हो? निशा धामी। निशा धामी स्कुल जानुहुन्छ? स्कुल जानुहुन्छ? कति कक्षा पढ्नुहुन्छ तपाईँ? नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। हामी अहिले फेरि हङकङबाट आदरणीय नाना उमा राई नेपाल आगमन पश्चात धेरै रोगी बिरामीहरूको सहयोगको लागि हिँडिरहनु भएको छ। अहिले चाहिँ पारुहाङ राई 4 वर्षको सानो बालक हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो बज्यूले आफ्नो हजुरआमाले चाहिँ उहाँलाई जुन पानी भनेर एसिड खुवाइएको थियो र उहाँको पेटमा अपरेसन आन्द्राको अपरेसन गरिएको थियो र अहिलेको अवस्था भने उहाँको केही सुधार भएको छ। धेरै व्यक्तिहरूले उहाँलाई साथ सहयोगहरू गरिरहनु भएको छ र यति बेला चाहिँ आदरणीय समाजसेवी उमा राई नानाले ₹75,000 उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र त्यो रकम चाहिँ पहिला हामी हस्तान्तरण गरौँ र रकम हस्तान्तरणपछि बाबुको स्थितिको बारेमा उहाँको बुवा हाम्रै साथमा हुनुहुन्छ, हामी कुराकानी गर्नेछौँ र विशेष विशेष गरेर यो 75,000 उहाँको अझ बाँकी छ उपचार र उहाँको हजुरआमाले पनि उहाँ सिटी एउटा सफारी चलाउनुहुन्छ, त्यो चलाउँदाखेरि त्यो जुन त्यसमा प्रयोग हुने एसिड चाहिँ बिर्सिए थाहा नपाएर पानी भनेर खुवाइएको थियो र त्यो घटना पश्चात अहिले उहाँको उपचार कान्तिपाल अस्पतालमा भइराखेको छ। यो 75,000 चाहिँ हामी अहिले हस्तान्तरण गरौँ। हामी हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हस् हजुर, सर्वप्रथम त उमा मेन सपरिवार सबैलाई धेरै धेरै धन्यवाद। यो लुगा अहिलेको जाडोमा लाउने अलिकति पारुवाङको लागि, पारुवाङको लागि हजुर, पारुवाङको लागि एक सेट लुगा चाहिँ हजुर। यो दसैँ सबैको लागि दसैँ आइराखेको छ, कतिजना दुःखी पीडितको लागि चाहिँ दसैँ दशा नै बनिराखेको छ कि उहाँले चाहिँ प्रत्येक दुःखी पीडितलाई भेट्नको साथै आर्थिक साथै यो दसैँको स्पेसल उपहार पनि लिएर आउनु भएको छ र यो हङकङबाट उहाँले लिएर आउनु भएको छ हजुर। स्पेसल बाबुलाई बाबु ए छाने ए छाने लिनुहोस् है, ठिकै हुने रहेछ उसकै साथ। पारुवाङ पारुवाङ हजुर भन्नु, पारुवाङ हजुर भन न, खोइ हजुरले यो गिफ्ट पाएकोमा खुसी लागेको छ? खुसी हो पारुवाङ? अहिले अलिकति बोल्न नसक्ने हुनुभएछ, अघि बोल्दै हुनुहुन्थ्यो। ओके हजुर, के भन्न चाहनुहुन्छ? त्यही त सर्वप्रथम उमा दिदीलाई धेरै धेरै धन्यवाद, उहाँको सपरिवार जसले सहयोग गर्नुभएको छ
यसमा म धेरै खुसी छु। विशेषतः आपत विपत समस्या परेको बेलामा एक किसिमले सासै रोकिएला जस्तो भइराखेको हुन्छ कि होइन, कोही आफ्नोहरू आफन्तहरू सहयोगी बनेर आइदिए त हुन्थ्यो भन्ने लागिरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ ठ्याक्कै सहयोगीहरू पनि नहुँदा सापट पनि नचल्ने अवस्था हुन्छ, यस्तो दुःख बिमार परेको बेलामा, अभाव परेको बेलामा। उहाँको यो आगमन अनि यो सहयोगले केही न केही त पक्कै पनि राहत जस्तो महसुस गरिन्छ, धेरै राहत मिल्छ, यसमा धेरै ठुलो सहयोग हुनेछ। म धेरै धेरै धन्यवाद दिन्छु। अब अलिकति बच्चाको स्थिति बारेमा बताइदिनुहोस् न सबैलाई। बच्चाको चाहिँ एसिड म गाडी चलाएको थिएँ, त्यो बेटीको एसिड चाहिँ मिस्टेकले मेरो आमाले दिनुभएको थियो, अनि त्यसै क्रममा उसले थाहा भएन आमालाई पनि, अनि मिस्टेकले त्यसै दिएपछि मैले इलाजको रूपमा दमक धरान ब्राड डाउनहरू कान्ति पालसँग ल्याएर बाहिरी सर सहयोगबाटै अहिलेसम्म मैले दबाई पानी गरिरहेको छु। त्यो जति बेला हजुरआमाले ठ्याक्कै एसिड खुवाउनु भयो नि, त्यो खुवाइसके पछाडि चाहिँ इमिडिएटली तपाईँले कहाँ पुर्याउनु भयो? मैले दमक दमक पनि मानेन, विराटनगर नोबेलमा पनि मानेन। त्यहाँदेखि मैले फेरि त्यहाँ सञ्जीवनी नयाँ एउटा हस्पिटल खोलिएको छ, त्यहाँ लगाएर देखाउँदाखेरि त्यहाँ पनि मानेको थिएन, त्यहाँ पनि जबरजस्ती लगेर राख्यो। 72 घन्टासम्म चाहिँ म केही भन्न सक्दिनँ, त्यो पछि मात्रै डिसिजन दिन्छु भनेर डक्टर भएपछि, अनि त्यो पछि 72 घन्टापछि चाहिँ अब डक्टरले ठिकै छ, अब त्यति लिले जस्तो लागेन, 5-6 थोक पानीले गर्छ तर असर चाहिँ भित्र आन्द्रामा पुगिसकेको छ भने चाहिँ कुरो गरौँ। अनि धरान ल्याएँ, धरानमा पनि नभएपछि अनि कान्तिपालमा मैले 2 महिना राखेर त्यहाँबाट इलाज अहिलेसम्म गरिरहेको छु। हजुर, जस्तो आन्द्रामा त धेरै असर गरेको छ होला, डढेको अहिलेको अवस्था चाहिँ के छ? त्यो डढेको अहिलेको अवस्थामा के छ भने यसको भोमिटिङ रोकिएन। हजुर, अहिले पनि भइराखेको छ, अहिले पनि दिनमा 1-3 चोटि गर्छ। त्यो आन्द्राको जुन भाग डढेको छ त्यहाँ चाहिँ के छ त, के भन्यो? त्यो चाहिँ कालो टाटा बसेको छ अरे, त्यो डक्टर सत्यम रिमालले चाहिँ एकचोटि बोलाउनु भएको छ, उहाँले एकचोटि हेर्नुपर्छ यो टाटा बसेको छ दा पछि असर गर्छ कि भन्ने। आन्द्रा खुम्चिएको टाँसिएको अनि त्यहाँबाट त्यो खानाहरू पास हुने नहुने के छ? अहिले खाना पास यसको 50% मात्रै हुन्छ अरे, 50% चाहिँ 50% चाहिँ फेरि अनि आइहाल्ने, अनि त्यसको कारणले अब देखाइरहनु पर्नेछ। अब एकचोटि अब जाँदैछु फेरि। जस्तो खर्च वर्षको हिसाबमा उहाँलाई अहिले कति खर्च भइराखेको छ, मन्थली अथवा विकेन्ड हप्ताको कति खर्च भइराखेको छ र अझ कति खर्च लाग्छ यसको बारेमा? योभन्दा पछाडि त डक्टरले अब कति लाग्छ त्यो विकिन गरेको छैन, खर्च त अब हप्तामा त्यस्तै 5,000-6,000-7,000, महिनामा त्यस्तै 20-25,000 खर्च भइदिइरहेको छ निरन्तर रूपमा। अहिले चाहिँ उहाँको अलिकति थोरै त्यो हेर्न मिल्छ, मिल्छ। पहिला चाहिँ दर्शकहरू उहाँको मैले यो बाबुलाई सेपरेट लिइनँ कि, 1,000 रुपियाँ बाबुको लागि, मेरो बाबुको लागि मैले धेरै मिस गरेको छु, मैले चक्लेट ल्याउन सकिनँ बाबुलाई, बेबीलाई अलिकति पारुवाङको थोरै यो चाहिँ दर्शकहरू उहाँको यहाँबाट चाहिँ पाइप फिटिङ गरेर अनि यो पार्टबाट उहाँको चाहिँ भित्र खानाहरू दिइन्थ्यो, अहिले चाहिँ उहाँको यो बन्द गरिएको छ र अब आन्द्राको भाग पनि अहिले चाहिँ 50% मात्रै खाना पास हुने भनिएको छ र 50% चाहिँ उहाँको खाना पास हुँदैन अड्किन्छ र उहाँको स्वास्थ्य उहाँले लाभ गरिरहनु भएको छ, तथापि उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र विशेष गरेर नानासँग थोरै के कुरा गरौँ भनेदेखि, यसरी दुःखी बिरामीहरूसँग प्रत्यक्ष भेटिरहँदाखेरि होइन, कोही अत्याधिक गाह्रो अवस्थाका छन्, कोही साना साना यस्ता जो भर्खर होइन यो धरतीमा आइराखेका जसलाई संसारको बारेमा अथवा यो धरतीको बारेमा त्यति धेरै थाहा छैन, जीवनको बारेमा त्यति थाहा छैन, यस्ता व्यक्तिहरूको लागि सहयोग गरिरहँदा कोही त अभिव्यक्त गर्छन् होइन, कोही त भन्न सक्छन्, कोही भन्न नसक्ने यस्ता अवबोध बालकहरू पनि छन्, अनि सबै खालका बिरामीहरूलाई भेटिरहँदाखेरि के नाना कस्तो महसुस गर्नुहुन्छ यस्तो बालकदेखि हामी जस्तो यङहरूलाई भेटिरहनु भएको छ, कस्तो महसुस छ? नमस्कार, सर्वप्रथम यहाँ उपस्थित हुनुभएको दिया मिडिया, जनालय मिडिया, अनि हाम्रो यहाँ ईश्वर के अरे
इशारा भाई मैले ईश्वर नाम राखिदिएछु इशाराबाट ईश्वर सरी उहाँको जनता सवालमा है सबैलाई सबैप्रति आभारी छु यहाँहरूकै कारणले गर्दा आज मैले धेरै थोरै भए पनि मेरो दाजुभाइ दिदीबहिनी एउटा धरतीमा जन्मियो कहाँ कहाँ छौँ र पनि हामी वास्तवमा एउटै हो मानवलाई त मानवले सेवा गर्नुपर्ने त्यहीमाथि आफ्नो जन्मभूमिमा हामी एउटै दाजुभाइ दिदीबहिनी यो पीडामा पर्नुभएको जो जो हुनुहुन्छ धेरै थोरै एउटा सहयोग भनौँ न सानो भए पनि सहयोग हो लिएर यसरी आउँदा मलाई अति नै खुसी हुन्छु अनि एक त आभारी पनि छु यहाँहरूप्रति कारण किनभने आज यहाँहरूको सामाजिक सञ्जालमा भइदिएको भए सायद म यहाँसम्म आउन पाउँदिनँ पनि थिएँ र जो पीडितहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले यति सहयोग पाउनुहुन्न थियो यसको मुख्य भागदार जुन चाहिँ उयो भन्ने चाहिँ हजुर कारण चाहिँ हजुरहरू मार्फत भएकोले यहाँहरूलाई धन्यवाद दिएर पनि कमी नै हुन्छ मेरो लागि चाहिँ म भन्न चाहन्छु है र उहाँहरूलाई सहयोग गर्दाखेरि चाहिँ मलाई चाहिँ यो देख्दा अति दुखी छु जब मैले सञ्जालहरूमा देखिरहेको हुन्छु यो देख्दा म अति पीडा लाग्छ मलाई उहाँहरूको पीडा चाहिँ अब बाँड्न हुँदैन कसरी सहयोग गर्ने उहाँहरूलाई थोरै भए पनि कसरी उहाँहरूलाई राहत पुगोस् भन्ने मलाई चाहिँ एकदम उथल पथल हुन्छ जस्तो धेरै रोगी बिरामीहरू छन् कसैलाई क्यान्सर छ कसैलाई के भइरहेछ कसैलाई बोनब्यार भइराखेका छन् अनि होइन करोडौँ पैसा सिद्धिराखेको हुन्छ कति त निर्गौला फिल भएर रोइराखेका छन् यो धेरै सहयोग गर्ने मान्छेहरूलाई चाहिँ नि जस्तो अब उहाँलाई सहयोग गरिरहनु भएको छ अर्कोलाई सहयोग गरिरहनु भएको छ अनि धेरैभन्दा धेरै सहयोग गर्न पनि कति गरेर नसकिने मान्छेहरू त आइरहेका छन् नि अहिले कस्तो लाग्छ यतिका धेरै रोगी बिरामी कसैको फोक्सो चेट होइन कसैको मृगौला नै छैन यस्तो यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ समाज अब सबैलाई दुःख लाग्दो मलाई जस्तै मलाई चाहिँ वास्तवमा दुःख लाग्छ तर एउटा पञ्चतत्त्वले बनेको हाम्रो यो शरीर हो रोग व्याध लाग्नु त अब सास त्यस्तै हो लाग्छ नै होइन म पनि रोगी छु र हरेक डक्टरहरूलाई पनि आफै डक्टर भएर पनि उहाँहरूले आफै केयर गर्दा गर्दै पनि विभिन्न रोगमा चाहिँ को कारणले मृत्यु पनि भइरहेछ होइन दुःख लाग्छ र हामी मानवले चाहिँ सहयोग गर्नुपर्छ दुःख लागे पनि अब यो जटिल समस्याहरू आइलाए चाहिँ हामी नेपाली नेपालीमा नै आफू आफूले नै यो समस्याको समाधान स्वरूप बनेर हामीले सेवा गर्नुपर्छ आफूबाट जे सकिन्छ भन्ने चाहिँ मेरो उद्देश्य हो होइन अब विशेष गरेर यो हङकङबाट नेपाल आइसकेपछि प्रायःजसो धेरैलाई तपाईँले कपडाहरू पनि उपहार प्रदान गरिरहनु भएको छ हुन त होइन क्यास पनि महत्त्वपूर्ण छ तर उहाँदेखि नै यति धेरै लगेजहरू लिएर आउनु भएको थियो हङकङबाटै होइन अनि यो चाहिँ हुन्छ नि कतिलाई त झन्झट लाग्छ यो धेरै बोकिन्न पनि क्यास भए भइहाल्यो भन्ने हुन्छ तपाईँको चाहिँ यो छुट्टै विशेषता हो जस्तो लाग्यो मलाई खास स्पेसल भन्नुपर्दा मैले एकदमै 100% मैले नढाटी बोल्दैछु यहाँहरूले पनि भोलि जानकारी पाउनुहुन्छ र थाहा पनि छ यहाँहरूलाई म वास्तवमा मेरो र मेरो परिवारको लागि म त्यति धेरै सामान लगेजहरू बोक्दिनँ यहाँहरूलाई जानकारी छ मैले भनिराख्नु पर्दैन जुन दिन म आइदिएँ जानकारी छ मैले चाहिँ खासमा चाहिँ धेरै थोरै चाहिँ आफ्नो लागि भन्दा नि अलिकति पीडामा परेको यी हाम्रो बाबु नानीहरू जो हुनुहुन्छ अलिकति पीडितहरूको लागि हरेक एउटा एउटा भए पनि सेवा यो दसैँ भयो चाहे जेसुकै भयो एउटा एउटा उपहार स्वरूप एउटा प्रेमको एउटा भनौँ न होइन उपहार स्वरूप एउटा सानो धागो दिँदाखेरि मलाई धेरै खुसी लाग्छ त्यही भएर मैले चाहिँ उहाँहरूको लागि नै लिएछु जुन तपाईँले धेरै देखे भन्नुहुन्छ खासै धेरै त छैन र पनि सबैलाई एउटा दुइटा गरेर घरको लागि त लिएको छैन मैले तर म उहाँहरू खुसी भयो हुनुभयो भने चाहिँ त्यो बोनससहित फिल ह्याप्पी चाहिँ मलाई आएको फिल हुन्छ मलाई चाहिँ त्यो तपाईँले छोएका कुनै पनि वस्तुहरू भनौँ न होइन त्यसमा तपाईँको अत्याधिक प्रेम पनि मिसिएको छ त्यो कारणले गर्दाखेरि लामो समयसम्म तपाईँलाई त्यो चिजमा चाहिँ उहाँहरूको सायद तपाईँको सम्झना भनेर त्यो चिजलाई चाहिँ सुरक्षित गरेर पनि राख्न सक्छन् उहाँहरूले किनकि तपाईँको त्यहाँ धेरै माया छ होइन कुनै पनि चिज विचारमा चाहिँ त्यो रहन्छ नि त पैसा त एकैछिन साटिहाल्छ होइन थोकहरूसँग एनिवे धेरैभन्दा धेरै धन्यवाद छ र अहिले चाहिँ हामी दर्शकहरू सानो बाबु पारवाङसँग हामी छोटो कुराकानी गर्नेछौँ पारवाङ यो चक्लेट मिठो छ यता बोला हेरेर बोला न मिठो छ
कसले ल्याइदिनु भएको हो? अब पारवाङ पारवाङले आफ्नो नाम बताइदिनुहोस् मेरो नाम भनेर. पारवाङ राई भन त. ल ठिक छ, पारवाङले आफ्नो स्कुलको नाम बताइदिनुहोस्. पारवाङ स्कुल नाम भन्दै हजुर मञ्जुश्री हो. ओके, अनि कति कक्षामा पढ्नुहुन्छ पारवाङ? नर्सरीमा. अनि चकलेट तपाईँले मन पर्नु छोडेछ हो? यो नमिठो तितो रहेछ यो चकलेट हो कि मिठो छ? मिठो छ. हजुरहरू कतिजना हुनुहुन्छ, कहाँ बस्नुभएको छ अहिले? यो पनि अलिकति जानकारी पाउनु पाए हुन्थ्यो मिडिया मार्फत. बङ्गालमा बस्छ हजुर. हामी अहिले नानी पनि छुट्टी भएकोले भाइ हेर्न आएको छ अहिले चारजना. उहाँको श्रीमती छोरो भइहाल्नुभयो. म छोरीलाई पनि 1000 मेरो तर्फबाट, किनभने मैले चक्लेट मिठाई नलिएको कारणले गर्दा यो प्यारको हुन त धेरै रकम छैन, किनभने थोपा थोपा गरेर अलिकति भए पनि नानुको लागि पनि मेरो तर्फबाट लिइदिनुहोस् ल. सानो नानीलाई चक्लेटको लागि, चक्लेट यो चाहिँ प्रेमले दिएको चिज हो कि, त्यही भएर सानो चिज भए नि महत्त्व छ जस्तो लाग्छ. ओके, धेरैभन्दा धेरै हामी आभार प्रकट गर्दै र पारवाङको पनि स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई भने हामी फेरि अर्को बिरामी कहाँ जाँदैछौँ. हजुर, त्यो भएकोले गर्दाखेरि हामी यो ठाउँबाट अर्को ठाउँ सिफ्ट हुनुपर्ने भएकोले हामी अहिलेलाई पनि लाइभबाट र रेकर्डेड अहिलेको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ. नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु म दीपक. विशेष गरेर मसँग मेरो पासमा अहिले हुनुहुन्छ कोपिला धामे, जसको दुवै किडनी फेल भएको छ. बझाङबाट हुनुहुन्छ उहाँहरू. विशेष उहाँको श्रीमान मसँग हुनुहुन्छ भनेदेखि 5 वर्षको छोरी, अर्को छोरी 3 वर्षको, अनि यो अवस्थामा चाहिँ आमाको चाहिँ दुवै किडनी फेल हुँदाखेरि त्यो पीडा कति असह्य हुन्छ होला. अनि जब मानिसहरूलाई दुःख पर्छ, जब अप्ठ्यारो पर्छ, जब रोग भोगले सताउँछ, वास्तवमा त्यो पर्नेलाई कति पीडा भएको हुन्छ, कति चोट परेको हुन्छ त्यो पर्नेलाई मात्र थाहा हुन्छ. भनिन्छ नि, अचानोको पीर खुकुरीलाई कहिले पनि थाहा हुँदैन. वास्तवमा उहाँका पीडाहरू सबै मान्छेहरूले अनुभव गर्न सक्दैनन्. यस्तै हो मान्छेको जिन्दगी हो, दुःख आउँछ, रोग आउँछ, बिमार आउँछ, यस्तै हो नर्मल सामान्य कुरा. तर कसै कसैलाई चाहिँ यो पीडा चाहिँ मेरै हो, मेरै परिवारको सदस्यहरूलाई परेको हो भन्ने कसै कसैमा त्यो महसुस हुन्छ. र त्यही महसुस गर्ने मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ उमा राई दिदी. अहिले हाम्रो साथमा हुनुहुन्छ कोपिलाको लागि, कोपिला धामीको लागि भनेर उहाँले अहिले 31,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै. विशेष गरेर पहिला चाहिँ हामी रकम नै हस्तान्तरण गरौँ, त्यसपछि कुराकानी गरौँ. र अहिलेलाई चाहिँ हामी कोपिलाजीको स्वास्थ्य लाभको कामना गर्दै हामीसँग 31,000 रुपियाँ हामी हस्तान्तरण गर्न लागि राखेका छौँ. विशेष दर्शकहरू, यो बेला उहाँको टिचिङ हस्पिटलमा उपचार भइराखेको छ. उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्नेछ, त्यो किडनी ट्रान्सप्लान्टको लागि पनि तयारी भइराखेको छ. र उहाँलाई किडनी दिने चाहिँ को हुनुहुन्छ? ससुराले उहाँको ससुराले किडनी प्रदान गर्दै हुनुहुन्छ र हामी अहिलेलाई चाहिँ यो रकम हस्तान्तरण गर्दैछौँ. हजुर, तपाईँलाई स्वास्थ्य लाभको कामना, शीघ्र स्वास्थ्य लाभ होस् है. अलिकति पैसा भए पनि यसो होइन थप थाप केही हुन्छ मलम जस्तै. अनि यो चाहिँ तपाईँलाई दसैँको केही होइन, म त तपाईँलाई त हस्पिटल हुनुहुन्छ भनेर यसो बस्दाखेरि अब त्यो के अरे उस गर्दा लाउन भनेर ल्याइदिएको थिएँ हस्पिटल, म गाउन ल्याइदिएछु लाउनुहोस् है नानी. अनि यो चाहिँ मेरो नानी र बाबुलाई, नानीहरू दुईवटा छोरीहरूलाई अलिकति मिठाई खाने, मिठाई मिठाईको लागि नानी मिठाई खानुहोस् ल, 1000 है यो चाहिँ. नमस्ते नमस्ते नमस्ते. तपाईँको नाम के हो? निशा धामी. निशा धामी स्कुल जानुहुन्छ? स्कुल जानुहुन्छ? कति कक्षा पढ्नुहुन्छ तपाईँ? तपाईँको नाम? मुना. तामी स्कुल जानुभएको छ? कति कक्षा पढ्नुहुन्छ? एलकेजीमा.
भेरी गुड किला र के भन्न चाहनुहुन्छ मलाई धन्यवाद दिदी मेरो लागि दुःख पाउनु पर्यो मेरो लागि भगवान शरीर भएर आउनु पर्यो अरूले कोही पनि सहयोग गरेका छैन दिदी अलिअलि यति सरकारले त के हेर्थ्यो र यसै दुःखी गरी पीडितले हेरिरहेछ अलिअलि खर्च चलिरहेछ धन्यवाद भन्न चाहन्छु पहिला त म सहयोग गर्ने सम्पूर्ण सेवाकर्मी भगवान रूपी दाताहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी मेरो दुखेको घाममा मलाई एकदम दर्दनाक दुखेको घाममा मलमपट्टी लगाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण मिडिया कर्मी लगायत यस्तै दिनदेखिको भगवान मन्दिर आउनुहुने सम्पूर्ण दाताहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु मेरो कोही थिएन म एकदम टुरो मान्छे पनि हो आफू पनि अनि मैले माउली घरमै हुर्केर अलिकति ह्युमन अवस्थामा पुगेर यसलाई मन पराएर ल्याएको थिएँ अब घरजम गरेर गर्दै दुईवटा नानी भए त्यसपछि अहिले यस्तो अवस्थामा पुग्दाखेरि म बिहारिसी अवस्थामा थिएँ हजुर जस्तै दाताहरूले पाउँदाखेरि अहिले मैले यसलाई चाहिँ बचाउन र बाँच्न अहिलेसम्म सफल भएको छु हेरौँ हजुरहरूले साथ दियो भने म यसलाई बचाउनु सम्भव हुनेछु ठिक साथ दिनुभएकोमा हजुर हजुर ससुरा बुवाले दिन्छु भन्नुभएको छ उहाँको पनि अब परिवारमा अब तत्काल मेरो भाग्यले हुनु के भने उहाँको आकस्मिक बुहारी बित्नु भएको छ त्यो कारणले गर्दाखेरि मेरो ससुराले पनि परिवार छोड्नु हुनु छ त्यो भएर पनि अब एक दुई महिनाको लागि अझै कार्यक्रम हाम्रो किडनी ट्रान्सप्लान्टको पछाडि धकेलिएको छ भनौँ इन्डियामा गएर तपाईँ काम गर्नुहुन्थ्यो हजुर म पहिला इन्डियामा गएर अब त्यही ज्यालाधारी मजदुरी गर्ने अनि त्यसरी नै मैले घर गृहस्थी चलाएको थिएँ अनि उहाँ बिहान हुनुभन्दा अगाडि घरमै नानीहरू हेर्ने अब त्यस्तै कृषि काम गर्ने काम गर्थ्यो सर कति वर्ष इन्डियामा काम गर्नुभयो इन्डियामा काम गरेको त्यही 4-5 वर्ष जति भनौँ न हजुर तपाईँ इन्डियाबाट चाहिँ वर्ष दिनमा आउनु हजुर वर्ष दिनमा होइन कि 3-4 महिना अझ घरको समस्या अनि हेर्नु पर्थ्यो अनि त्यसैले टाइम टाइममा आउने यस्तो गर्थेँ त्यसलाई बझाङ चाहिँ कहाँ हो तपाईँ बझाङ जिल्ला बुङ्गुल नगरपालिका वडा नम्बर 2 बस्छौँ हजुर कति वर्षको अनुभव तपाईँ चाहिँ म 25 वर्षको 25 वर्ष तपाईँहरूको त लभ म्यारेज भएर रहेछ होइन हजुर मन पराएर ल्याएको थिएँ सर उहाँलाई अब मन पराएर ल्याएँ अनि त्यसपछि अब पहिला पनि यसै अब आउँदा बितेको अनि फेरि अब भाग्यले भनौँ न अब झन् सुख नपाउने कहिले पनि सुख पाउँदैन फेरि अहिले अब राम्रो तरिकाले परिवार हुर्काउँला बसौँला भन्ने सोच थियो फेरि अब दैव भनौँ के को लिलाले गर्दाखेरि उहाँ खोजे परिवारमा यस्तो एउटा सदस्य अब यसरी बिरामी हुनु पऱ्यो अब आफै पनि अब कुनै अब ऊर्जा आउँदैन काम गर्ने अब भएको 2-4 पैसा ज्याला मजदुरी गरेको पनि सक्यो अब लघु उपचार गराउँदा गराउँदै यो किडनीकै प्रब्लम देखेको यो फागुन गत 75 फागुनदेखि नै हो र उसको प्रेसर यताउति अनि सुन्निएको गत साल 75 असारदेखि नै उहाँलाई चाहिँ नेपालगञ्ज ल्याएको थियो र 5 महिना त्यहाँ हस्पिटल राखेको थिएँ मैले काठमाडौँ आउनु भएको चाहिँ ठ्याक्कै कति महिना भयो काठमाडौँ आएको सर अब त्यही फागुनदेखि हुँदाखेरि त्यही अब 7-8 महिना यति पुग्यो हजुर ओके अब भनेपछि अब उहाँको ट्रान्सप्लान्ट कहिलेसम्ममा होला भनेर तपाईँहरूले निर्गल गर्नुभएको छ त सर अब हजुर उतापट्टि त्यस्तो घटना भए पनि हामी अब चेक जाँच क्रममा जान्छौँ ठ्याक्कै मिल्यो भने अब त्यो 2-2.5 महिनाको प्रक्रियामा अब हामी प्रोसेसमा एकदम जान्छौँ हजुर अब दुईवटा नानीहरू उतै बजाङमा पढिरहेको थियो अहिले चाहिँ उनीहरूलाई के छ त पढाइ त यता सबै लिएर आइसकेपछि के भइरहेको छ उहाँलाई चाहिँ फेरि उता बिचमा पढाइ ग्याप गरेर हेर्नु पनि उहाँ कोही छैन होइन उहाँलाई बिहारिसी अवस्था अरूको घरमा छोडेको थिएँ अब म उता घर भेटघाट गर्न जाँदाखेरि मेरो अब खुट्टामा हातमा झुन्डेर हामी तिमी तपाईँ जहाँ जानुहुन्छ त्यहाँ जान्छौँ भनेर कराउँथ्यौँ अनि त्यसपछि मैले आफै साथ ल्याएँ अब जे गरे नि मरे नि बाँचे नि आफैसँग राख्नुपर्छ भन्ने सोचेर अब यतै ल्याएको छौँ अब यता पनि अब सानो स्कुलतिर भर्ने गरेका छौँ सर हजुर ओके दर्शकहरू यो अवस्था ज्यादै नै दयनीय छ यो दयनीय अवस्थामा दयाको खाने व्यक्तित्व दिदीले सहयोग गरिसक्नु भएको छ उमा दिदीले विशेष गरेर हामी आजको यो दिनमा
उहाँले निरन्तर रूपमा दुःखी पीडितको लागि मद्दत गरिरहनु भएको छ. हामी योभन्दा अगाडि भर्खरै मात्र कपनमा थियौँ, कपन फैकामा, र त्यहाँ रहनुभएको पारुहाङलाई मद्दत पश्चात हामी आइपुगेका हौँ. र कोपिलाजी र उहाँको श्रीमान अनि दुईजना नानीहरूको जीवनलाई देख्दाखेरि नाना कति दिलदेखि नै उहाँहरूको अवस्था देख्दाखेरि मुटु चर्किएर आउँछ होइन. विशेष गरी भन्नपर्दा दुःख भनेको त कसैलाई पनि आनन्द, दुःखमा आनन्द आउँदैन, शान्ति हुँदैन. एक प्रकारको नेपालमा जो हाम्रो नेपाली एउटा चेली कोपिलाधामी बहिनीको जुन अवस्था छ, यो देखेर त अब मलाई मात्रै नभएर सारा विश्वभरि छाडिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई नै दुःख लागेको छ. अब उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको होला भन्ने मलाई लागेको छ. र मेरो अहिले पनि यो मिडिया सञ्जालबाट मेरो म के भन्न चाहन्छु भने यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यी नेपाली हाम्री बहिनी, हाम्री छोरी, हाम्री चेली कोपिलाधामी 25 वर्षका यी दुई दुधमुखी बालक बालिकाहरूको लागि अलिकति भए पनि 5 गाँस खानुपर्नेमा 1 गाँस बचाएर भए पनि प्लिज सहयोग पुऱ्याइदिनु होला. यहाँहरूले यहाँहरूको सहयोगले यी दुधमुखी बालकहरूले बालिकाले आमा पाउनेछन् र उहाँको श्रीमानले श्रीमती गुमाउनु पर्ने छैन. अनि उहाँ हाम्रो एउटा नेपालकी छोरी हुन्, उहाँलाई पनि हामीले पनि गुमाउनु पर्ने छैन. उहाँको स्वास्थ्य लाभ भयो भने यहाँहरूको परिवार चाहिँ सुन्दरमय बनेर जानेछ, खुसीमय खुसियालीमा बाँच्न पाउनुहुनेछ. प्लिज उहाँहरूको परिवारको लागि एक परिवार बचाइदिउँ अनि दुईवटा बालिकालाई टुरा हुनबाट वञ्चित गराउँ भनेर मैले पनि धेरै थोरै फेसबुक सञ्जालमा भन्दै आएकी पनि हो. धेरै मित्रजनहरूले सहयोग कि मनको र हातको एकदम दान सेवा गर्ने भावना भएका समाजसेवीहरूले आफ्नो आफ्नो ठाउँबाट सायद पहल गरि नै राख्नुभएको होला. यहाँहरूलाई म विनम्र अनुरोध अझै पनि गर्छु र यहाँहरूले सहयोग गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद र आभारी छु यहाँप्रति. र यहाँहरूको परिवारले पनि अझै पनि भनिराख्नु भएछ हामीलाई बचाइदिनुहोस्, हाम्रो परिवारलाई, हाम्रो आमा दुईवटा नाबालिक दुधमुखी बालिकाहरूलाई आमाबाट वञ्चित नबनाइदिनुहोस्, टुरा नबनाइदिनुहोस् भनेर उहाँहरूले बारम्बार सहयोग अपिल गरिराख्नु भएछ. र प्लिज जुन जुन देशबाट हेरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीलाई मेरो एकदमै विनम्र अनुरोध, एक भएर एकले थुकी सुखी सयले थुकी नदी भने जस्तो धेरै नसके पनि प्लिज अलिअलि भए पनि आफ्नो तर्फबाट बचाएर यो हाम्रो चेली, हाम्रो बहिनी, हाम्रो छोरीलाई जीवन दान दिउँ प्लिज. योभन्दा ठुलो पुण्यहरू होला जस्तो लाग्दैन. यिनीको आँसु खसेको देख्दा कसको मन छैन छड्केला होइन. यी दुधमुखी बालकले आफ्नो मम्मीको आँसु पुछिराख्नु भएको छ, यसरी रुएर बस्ने बसिराख्नु भएको छ. म के भन्न सक्छु र यहाँ बहिनीलाई शीघ्र लाभको कामना, छोरीलाई कामना, भगवान्ले यहाँको स्वास्थ्यमा हरेक कुरामा जुन जुन उपचार औषधिमा शक्ति दिउन्, शीघ्र लाभको कामना गर्न चाहन्छु. र विशेष त अब यहाँले उहाँको आँसुहरू पुछ्नको लागि तपाईँको सहभागिता रहेको छ, किनकि सके जति सबैले. दोस्रो कुरा अलिकति म बोल्न चाहन्छु, मैले जे जति यहाँ मैले सङ्कलन पनि मेरो आफ्नो पनि परेछ, म एक बोरा चामलको किन्नको लागि दसैँको लागि मैले अरू ठाउँमा धेरै ठाउँमा दिनु हुनाले मसँग धेरै पैसा नभए पनि 2000 मलाई 2000 पैसा पनि नानीलाई एक बोरा चामलको लागि दसैँको लागि म अलिकति दिन्छु. विशेष गरेर हामीले 31,000 भनिए तापनि नानीहरूलाई 1,000 भयो, 33 अनि अलि फेरि 2,000 गर्दाखेरि 35,000 अहिले हामी पनि छौँ. देश विदेश जहाँ भए पनि इच्छा कटौती सेवा गर्छौँ, धेरै थोरै जे जति सक्छौँ. र हामीले यो पनि जानकारी गराउँ तपाईँहरूलाई कि उमा राई दिदी
हङकङमा बस्नुहुन्छ तर हङकङमा चाहिँ चामलको लागि हजुरहरूले यो महिनाको लागि यसो चामलहरू किनेर बच्चाहरूलाई खुवाउनुहोस् है र विशेष गरेर हङकङमा रहँदाखेरि उहाँले त्यहाँ चाहिँ आफ्नै व्यवसाय सारी पसल उहाँले सञ्चालन गरिरहनु भएको छ वास्तवमा भन्ने हो भनेदेखि नेपालीहरू प्रायःजसो कामकै लागि नै विदेश जाने गर्छन् र त्यहाँ अरू मालिक समीपमा मलाई रोजी दिनुहोस् रोजीरोटी दिनुहोस् मलाई रोजगारी दिनुहोस् भनेर प्रत्येक नेपालीहरू पुग्छन् तर उमा राई नाना चाहिँ आफ्नै व्यवसाय हाँकिरहनु भएको छ यस कारणले गर्दाखेरि एउटा गर्व गर्न लायकको व्यक्तित्व पनि हुनुहुन्छ आजको हाम्रो धेरै नेपालीहरू यसरी नै देश विदेशमा गएर पनि आफै स्वावलम्बी बन्ने हो भन्ने कुरा त साह्रै गर्व र खुसीको विषय हो यस कारणले गर्दाखेरि यहाँ त्यो देशमा गएर पनि कसैसँग मलाई जागिर दिनुहोस् भन्नुभएको छैन आफै स्वावलम्बन बनेर आफै उद्यमी बनेर व्यवसायी बनेर अगाडि बढिरहनु भएको छ यो ज्यादै गौरवको विषय हो र त्योभन्दा पनि अझ गौरवको विषय त तपाईँ नेपालमा आएर पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई परेको बखतमा म छु तिमीहरू रुनु पर्दैन म छु किन आँसु झारेको भन्नुभएको छ यो जस्तो महान र उत्कृष्ट कर्महरू के हुनसक्छ यस कारणले गर्दाखेरि प्रत्येक दुःखी पीडितहरूले होइन एउटा सहारा पाइराखेको छ यस कारणले हामी तपाईँप्रति पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूको पनि यो परिवार अझ सुखी बनोस् तपाईँहरू परिवारमा स्वास्थ्य लाभ होस् भन्ने हामी कामना गर्न चाहन्छौँ र विशेष गरेर कोपिलाजी तपाईँहरूको यति सानो होइन कल्पनाउँदो बालबच्चा रहेछन् उहाँहरूको शिक्षा दीक्षामा अझ धेरै व्यक्तिहरूले हेरिरहनु भएको छ भने हामीले प्रत्यक्ष डाइरेक्ट नम्बर तपाईँहरूलाई हामीले राखिदिएका छौँ यी नानीहरूको लागि छुट्टै तपाईँहरूले च्यालेन्ज गर्न सक्नुहुन्छ तपाईँ म यी बच्चाहरूको लागि म छु है भनी भन्न सक्नुहुन्छ कोपिलाजीको लागि तपाईँहरूले गर्नुभएको छ कतिले गर्नुभएको छ धेरै व्यक्तिहरूले गर्नुभएको छ उहाँहरूले भनिरहनु भएको छ धेरै धेरै व्यक्तिहरूले गर्नुभएकाहरूलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र बालबच्चाको उज्जवल भविष्यको लागि विभिन्न स्कुल छन् विश्वविद्यालयहरू छन् होइन ती सबैले आफ्नो क्षेत्रबाट यस्तो परिकाहरूलाई चाहिँ विभिन्न सेक्टरबाट के मद्दत गर्न सकिन्छ उहाँहरूको लागि चाहिँ र बझाङ जस्तो ठाउँमा सधैँ इन्डिया पुगेर होइन दुई चार महिनामा घर आएर यसरी चाहिँ जीवन चलाउने व्यक्ति अनि उहाँ चाहिँ 25 वर्षको उमेरमा दुवै किडनी फेल हुनु भनेको कति पीडादायी पल छ कि यो कुनै शब्दमा हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ यस कारणले गर्दाखेरि पनि आजको यो हाम्रो यात्रा सेवा गर्ने यात्रा आजलाई चाहिँ हाम्रो यति नै हुन्छ होइन आगामी दिनमा फेरि अरू व्यक्तिहरूको लागि हामी सेवाको लागि अगाडि बढ्ने नै छौँ हामी हृदयदेखि नानाप्रति र यहाँहरूको पनि स्वास्थ्य लाभको कामना गर्दै हामी बिदा हौँ हस् र अहिलेको लाइभबाट र यो रेकर्डेड हाम्रो कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला channel.com